समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को यो अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक महानुभाव, बन्दाबन्दी लकडाउनले हामी घरमै रहेको पनि करिब 60 दिन पुग्न लागेको छ। यस बीचमा हाम्रा हरेक क्रियाकलापहरू सुस्त बनेका छन्, सबै प्राय ठप्प छन्। अझ भनौँ विशेष गरी बालबालिका जो शिक्षाका लागि शिक्षा प्रदान गर्नका लागि शिक्षा लिनका लागि विद्यालय जाने बालबालिकाहरू हुनुहुन्छ, उहाँहरू पनि लकडाउनको कारणले गर्दा अहिले शिक्षा क्षेत्रमा अझ बढी प्रभाव पर्न थालेको छ। जुन सिजनको सुरुवाती चरण पनि थियो, केही कक्षाहरूको परीक्षा भए तापनि अहिले एसईई लगायतका कक्षाहरूको यो परीक्षा स्थगित भएको छ। यो कहिले हुन्छ भन्ने आफैमा पनि एउटा कौतूहलको विषय रहेको छ, किनभने विश्वव्यापी रूपमा यसको प्रभाव, कोरोना भाइरसको प्रभाव तीव्र रूपमा बढेको छ। नेपालमा पनि यसको सङ्क्रमण र मृत्युदर बढेसँगै यसले अझ बढी काहले लाग्दो अवस्था निम्त्याएको छ। दर्शक महानुभाव, अहिले 75 लाखभन्दा बढी विद्यार्थीहरू अहिले शिक्षाबाट वञ्चित भएका छन्। कोरोनाको प्रभाव कहिले टुङ्गेला र आफू विद्यालय जाउँ भनेर कतिपय विद्यार्थीहरू यतिखेर आतुर हुनुभएको छ भने कति धेरै विद्यार्थीहरू बन्दाबन्दीका कारण अत्यन्तै धेरै पीडामा पनि रहनुभएको छ। सरकारले भर्खरै मात्रै अब आउने वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत पनि गरेको छ, जहाँ शिक्षा क्षेत्रको लागि पनि विशेष प्राथमिकताका कुराहरू ल्याएको छ। अब यस बीचमा सरकारले ल्याएको आर्थिक वर्ष 77-78 सालको नीति तथा कार्यक्रममा टेकेर अब आउने वर्ष कस्ता खालका क्रियाकलापहरू गर्न सकिन्छ र अहिले जुन बन्दाबन्दीका कारण घरमा रहेका नानीहरूलाई विद्यालयतर्फ ल्याउनको लागि यो विषम परिस्थितिमा कसरी सम्भव होला भन्ने लगायतका र अबको सरकारको रणनीति के हुनुपर्छ भन्ने यावत विषयको हामी कुरा गर्नका लागि आज म जोडिँदैछु प्रखर शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूसँग। म उहाँलाई यस आजको हाम्रो संवाद मार्फत अहिलेको वास्तविक अवस्था र अबको सरकारको रणनीति के हुनुपर्छ, जुन यो शिक्षा अहिले भर्खरै आएको नीति तथा कार्यक्रममा रहेर शिक्षा सम्बन्धीका कुराहरू विशेष छलफल गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते डाक्टर साहब, जस्तै कि अहिले सरकारले ल्याएको 77-78 को नीति तथा कार्यक्रम तपाईँले हेर्नु पनि भयो, तपाईँले अध्ययन पनि गर्नुभएको छ। यो नीति तथा कार्यक्रममा शिक्षा क्षेत्रलाई कुन रूपमा प्रस्तुत गरिएको छ र अहिले आएको जुन नीति तथा कार्यक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ, अलिकति यहाँबाट छलफलको सुरुवात गरौँ आज। एउटा चाहिँ नि यो शिक्षालाई अहिलेको एआई जसलाई भन्छ नि कृत्रिम बौद्धिकता जोड्नको निम्ति विद्यालयहरूलाई प्रविधि युक्त बनाउने भन्ने किसिमको कुरो छ, सकारात्मक बुझेको छु। विज्ञानको निम्ति विज्ञान केन्द्रहरू बनाउने भन्ने किसिमको कुरालाई मैले सकारात्मक देखेको भने बाँकी रहेको कुराहरूलाई म चाहिँ अलि सोच्ने किसिमको ढङ्गमा जानुपर्छ भन्ने देख्छु। जस्तो उदाहरणको लागि 2 वर्षको साक्षरता भनेर सरकारले त्यो 2065 देखि भन्दै आएको, अहिले पनि त्यो भने क्या हो भनेर भन्नु परिस्थिति हो। त्यही बाल विकास सङ्घीय सरकारको जिम्मा हो कि स्थानीय सरकारको हो, किनभने स्थानीय सरकारलाई 12 क्लाससम्म विद्यालय जिम्मा दिने किसिमको सरकारको नीति संविधानको नीति हो। तर संविधानले भनेको कुरालाई नटेकिकन अर्को ढङ्गबाट सोच्ने किसिमको मैले अलि अप्ठ्यारो महसुस गरेको छु। त्यसलाई मैले बेठिक काम सरकारले भन्ने भन्छ। र तेस्रो किसिमको कुरो चाहिँ कस्तो देख्छु भनेर भन्दाखेरि यो उच्च शिक्षामा 3वटा विश्वविद्यालय आउने किसिमको अवधारणा, 3वटा चाहिने हो कि 30वटा चाहिने हो विश्वविद्यालय भन्ने किसिमको कुरो चाहिँ नक्सा गरेर यो ठाउँमा चाहिने, यस्तो खालको चाहिने, अब हामी चाहिँ गर्छौँ, यसमा चाहिँ हामी लगानी गर्छौँ, यसमा अहिले तत्काल गर्दैनौँ, निजीले लगानी गरेर यहाँ के गरेर भन्नुपर्छ त्यसको बारेमा थाहा आएन। निजी विद्यालयको बारेमा के हो त साँच्चै, किनभने निजी विद्यालय राख्ने, फाल्ने अथवा चाहिँ बिस्तारै बन्द निश्चित अवस्थामा राख्ने कुरामा स्पष्ट चाहिन्छ। त्यो कुराकानी पनि त्यहाँ आउन सकेन। पढाइ व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन, उत्पादनमुखी भएन भनेर विद्यार्थीलाई उचालिरहने मान्छेको ठुलो जमात जुन थियो, त्यही जमात अहिले नेतृत्वमा छ वामपन्थी। तर अब त्यसको निम्ति के त साँच्चै गरिखाएको हो त भन्ने किसिमको पनि त्यसमा आएको देखिँदैन।
त्यसले अब फेरि लगानी 20% पुर्याउँछु भनेर भनेको थियो। त्यो लगानीमा साँच्चै कुन पालिकाले कति लगानी गर्ने भन्ने किसिमको दृष्टिकोण पनि त्यहाँ आएन। त्यसैले मैले कसरी हेरेँ भनेर भन्दाखेरि केही नवीनताको निम्ति बल गरिरहेको छ, केही जस्तो हिजोको राष्ट्रिय विकास सेवालाई नयाँ शब्द हालेर चाहिँ प्रयोग गर्न खोजिएको छ। हिजो राष्ट्रिय विकास सेवा भन्थ्यौँ पञ्चायतमा, अहिले चाहिँ माटो र खेती भन्ने किसिमको कुरो छ। साक्षरतालाई हामी साक्षरता अभियान भन्थ्यौँ, फेरि अहिले अर्को किसिमको शब्द, त्यो भनेको कस्मेटिक कुराकानी भएको छ। यसरी मैले चाहिँ नि केही सकारात्मक, केही चाहिँ नि एकदम नचाहिने कुराकानीमा बढ्ता बल गरिरहेको र केही कुरा चाहिनेमा चाहिँ छुट्यो भनेर भन्ने दृष्टिकोणबाट हेर्छु। डाक्टर साहब, जस्तै कि यो कुनै पनि कार्यक्रमहरू आउँदाखेरि केहीले त्यसलाई सकारात्मक रूपमा लिएर जाने, केहीले नकारात्मक अर्थात् भनौँ सुधार गर्नुपर्ने पक्षमा लिएर जाने कुरा त त्यो रहन्छ नै। नीति तथा कार्यक्रमको यो अहिले सुझाव सङ्कलन पनि भइरहेको छ संसदमा। संसदमै पनि यस कुराको लागि प्रतिपक्षका सांसदहरूले प्रश्न चिन्ह उठाएकै अवस्था पनि रहेको हो। अघिल्लो वर्षकै नीति तथा कार्यक्रमहरूको चाहिँ निरन्तरता भयो भन्ने कुरा हो। सम्भवतः मलाई लाग्छ नीति तथा कार्यक्रम 1 वर्षको लागि रहन्छ, 1 वर्षभित्रमा पुरा गर्नुपर्ने हुन्छ। त्यो काम फेरि पुरा नहुने अनि फेरि पछिल्लो वर्ष चाहिँ नीति तथा कार्यक्रममा दोहोरिने परिपाटी बसेको हो, के भन्नुहुन्छ? ठिक भन्नुभयो। वास्तवमा के रहेछ भन्दा नि हिजोको कार्यक्रमलाई अब कसरी कुनै किसिमको चिन्तन चाहिने त्यो अभ्यास शिक्षा मन्त्रालयसँग रहेन, वा सरकारसँग रहेन, वा राष्ट्रपतिसँग रहेन, वा प्रधानमन्त्रीसँग रहेन। उदाहरणको लागि भनौँ, स्थानीय सरकारको जिम्मा कति भनेर चाहिँ भन्ने कुराकानी त्यसले के निर्णय गर्थ्यो भने जनवादी केन्द्रीयताले हो, विकेन्द्रीकरण हो कि अथवा कुनै अधिकार प्रत्यायोजन गर्ने हो। 4वटा विभिन्न किसिमका दृष्टिकोणहरू हुन्। ती 4वटा दृष्टिकोणमा सरकार एकदमै यो काम गर्ने हो भनेर भन्ने परिस्थितिमा मैले देखेँ। त्यसैले नारा चाहिँ नि अभियान चाहिँ रहर चाहिँ जनमुक्ति, जनवादी केन्द्रीयताको चिन्तन, अभिमुखीकरण त्यसरी जाने, संविधान चाहिँ नि संघीयता र विकेन्द्रीकरण जाने, कर्मचारी चाहिँ अधिकार प्रत्यायोजन भनेर जाने, राजनीतिक नेतृत्व चाहिँ अधिकार केन्द्रीकरण। यो कुराकानीको टुङ्गो नभएमा त्यो निरन्तरता आउनुहुने कुनै नौलो कुराकानी। यो निरन्तरता चाहिँ किन पाउँछ डाक्टर साहब? जस्तै कि अगाडिको कार्यक्रमहरू चाहिँ समयमा चाहिँ नसकिनुको पछाडि, अर्थात् यो काम चाहिँ आज म गर्छु वा यो वर्षको लागि टुङ्ग्याउँछु भनेर चाहिँ नीति कार्यक्रममा चाहिँ सरकारले ल्याउने अनि फेरि त्यो कार्यक्रम नहुने, यो वास्तवमा यसको पछाडि चाहिँ के हुन सक्ला डाक्टर साहब? त्यसको पछाडि चाहिँ मैले भने नि सैद्धान्तिक अलमल एउटा पाटो भने, दोस्रो कुरो के रहेछ भनेदेखि भन्ने जुन गफको यो वाम साथीहरू हुनुभयो, उहाँहरू गफाडी मात्रै साबित हुनुभयो भनेर भन्ने किसिमको कुरो पनि भयो। अर्को चाहिँ के हो भने हामीले परिचालन गर्ने खोललाई हो के हो भन्ने किसिमको थाहा नपाएर हुन्छ। उदाहरणको लागि भनौँ न, अहिले शिक्षकहरू परिचालित छैन। अब शिक्षकलाई परिचालन गर्नुपर्ने काम कसको हो? स्थानीय सरकारको हो कि प्रदेश सरकारको हो कि सङ्घीय सरकारको हो कि? शिक्षक बोलाएर बसिरहेछ तर पुलिस चाहिँ सडकमा हिँडिरहेछ, पुलिसले चाहिँ सडकमा बसेर काम गरिरहेछ, डाक्टरहरू सडकमा बसेर काम गरिरहेछन्, कर्मचारीहरू अनलाइनमा काम गरिरहेछन्। शिक्षक के गरी गर्ने हो? अब त्यहीँनेरि सरकार के भनिदिन्छ, होइन अनलाइनले त विभेद लिएर आउँछ भनेर भन्छ। यो भनेको अर्को हावा कुराकानी। अनलाइनले विभेद ल्याउँछ भनेर थाहा पाए प्रधानमन्त्री, राष्ट्रपति वा चाहिँ पार्टीका अध्यक्षहरू, उहाँहरू वा चाहिँ ठुला नेता कसैलाई पनि मोबाइल दिनु भएन नि त। जनताको कुराकानी गर्ने मान्छेले मोबाइल बोकेर हिँड्न मिल्छ? त्यो किसिमको कुरो त गर्नुपर्ने हो नि त। अब त्यो पनि गर्न नसक्ने, त्यसपछि गएर विभेद हुन्छ भन्न पनि नछोड्ने, यो कारणले गर्दा चाहिँ हाम्रो जहिले पनि के दशा भयो भने के गर्ने भन्ने अलमलमै हाम्रो मान्छेहरू कसलाई परिचालन गर्ने भन्ने। डाक्टर साहब, जस्तै कि तपाईँ यसै क्षेत्रमा लागेर चाहिँ नै यो अवस्थामा आइसक्नु भएको छ, तपाईँलाई योभन्दा अगाडिका अभ्यासहरू पनि पूर्ण रूपमा थाहा छ। जुन योभन्दा अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष जस्तै कि 1-2 वर्षको लाई हेर्ने र अहिले जुन आएको शिक्षाको जुन यो नीति छ, हामी अहिले अरू क्षेत्रमा नकेलाउँ, मात्रै शिक्षा क्षेत्रमा केलाउँदाखेरि तपाईँले नौलो कुरा त सायदै पनि केही त पाउनै भएको होला, तर अभ्यासको हिसाबमा भन्यो भने अघिल्लो वर्षको अभ्यासहरू चाहिँ कस्तो हुने गरेको थियो? अघिल्लो वर्ष पनि झन्डै त्यस्तै किसिमको हो। किन भन्दाखेरि क्रान्तिकारी फड्को साथीहरूले हो, त्यो क्रान्तिकारिता देखिएन क्या। मलाई सबभन्दा पीडा हुने किसिमको विषयवस्तु चाहिँ त्यो हो भन्ने। क्रान्तिकारी भनिसकेपछि क्रान्तिकारी ढङ्गको हुनु पर्ने। जस्तो क्रान्तिकारी भनेको पाठ्यक्रममा क्रान्तिकारिता के हो, पाठ्य पुस्तकमा क्रान्तिकारिता के हो,
प्रविधिमा क्रान्तिकारिता के हो, शिक्षक तयारीमा क्रान्तिकारिता के हो, वा चाहिँ नि यो विद्यार्थीको क्षमता जाँच्नेमा क्रान्तिकारिता के हो, यस्ता थुप्रै क्रान्तिकारिताका बाटाहरू थिए। त्यो बाटालाई उहाँहरूले कति पनि हेर्नु भएन भनेर भन्ने मलाई लाग्छ। त्यसले हिजो र अस्तिमा फरक नभएको के भने यसरी पर्गेलेर अनि विश्लेषण गरेर अब साँच्चै यो हो है त परीक्षा प्रणालीमा हाम्रो क्रान्तिकारिता भनेको यो हो। अहिले अब परीक्षा 10 र 11 को हामीले गर्नुपर्छ भनेर कसैले छ, कोरोनाले कहिलेसम्म टुङ्गो छैन, तर हामीले गर्नुपर्छ भनेर उहाँ भनिरहनु भएको। अब यहाँनिर क्रान्तिकारिता देखाउने ठाउँ थियो नि त। पाठ्यक्रमहरू पुगेनन्, पाठ्यपुस्तक पुगेनन्, शिक्षकले गुनासो गरिरहेको थियो। शिक्षकलाई नि तपाईँ कसरी बनाउनुहुन्छ त पाठ्यक्रम, कसरी पाठ्यपुस्तक लौ यो भने भएदै क्रान्तिकारिता हुन्थ्यो। अब त्यो किसिमको कुरो त भयो। शिक्षक पनि कहिले आदेश आउला त्यो अनुसार गरौँला। अहिले कोरोना शान्त होला, त्यसपछि विद्यार्थीलाई अहिले विद्यार्थी घरमा अलमल बसिरहेको छ। कहिले भन्छ यो अलमलमा बसेको विद्यार्थीलाई युवा पुस्ता छ, चञ्चले मन छ, सानो केटाकेटी छ, चञ्चले मन छ, ठुलो केटाकेटी छ, भोलि भविष्यको सोचिरहेछ। त्यस कसले हो जिम्मा लिने? अध्यापकले जिम्मा लिने हो कि शिक्षकले जिम्मा लिने हो कि पालिकाले जिम्मा लिने हो, प्रदेशले? केही त भनिदिनु पर्थ्यो नि। त्यहाँनिर मैले क्रान्तिकारिता देख्थेँ। अब त्यो क्रान्तिकारिता भएन। त्यसैले क्रान्तिकारिता भनेको उहाँहरूको हल्ला मात्र। जस्तो कि सरसर्ती हामीले नीति तथा कार्यक्रम अध्ययन गर्ने हो भने त्यही 20-25वटा बुदामा शिक्षाका विषयमा लिपिबद्ध रूपमा भएर आएका कुराहरू साँच्चै एकचोटि पढ्ने हो भने त्यसले निकै ठुलो शिक्षामा फड्को मार्ला जस्तो चाहिँ देखिन्छ। तर यो विषम परिस्थितिमा यो कतिको जायज छ? यो काम 1 वर्षभित्रमा गरिने काम गर्नको लागि चुनौती छ वा छैन? सम्भव कतिको छ सर काम गर्नको लागि? असाध्य सम्भव छ। मैले असाध्य सम्भव छ भने के भन्दा काम गर्ने शैली बदल्यो भने सम्भव छ। जस्तो उदाहरणको लागि भन्नु, अहिले शिक्षकलाई कक्षा कोठामा पुर्याउनु पर्छ भन्ने बित्तिकै कक्षा कोठामा शिक्षकलाई पुर्याउने भने त जबरजस्ती गर्छ नि त। शिक्षकलाई चाहिँ के भन्नु पर्यो भने शिक्षक साथीहरू तपाईँ जाने विद्यार्थीको घरमा पुग्नु पर्ने हो, स्कुलमा विद्यार्थी नआउने भए विद्यार्थीको घरमा पुग्ने तरकिब के हो? यसरी भनिदिएको भए बिस्तारै शिक्षकले बाटो ल्याउँथे कि म चाहिँ कसरी पुर्याउँछु, रेडियोबाट सक्छु कि लाइनमा सक्छु कि अथवा लिखित केही बनाएर सक्छु कि वा बेला बेलामा कसैको केटाकेटीको घरमा पुगेर गर्छु कि एउटा तरिका। त्यस्तै अर्को तरिका त्यो बारेमा सोध बुन्दामा के पनि उल्लेख छैन। अब त्यसलाई फेरि दोस्रो कुराकानी हुनु, त्यो जाँच कसरी गर्छु म? खुला मोडबाट जाँच हुन अथवा 11 क्लासमा पुगेपछि अब 12 क्लासमा पुगेपछि त्यो अर्को किसिमको तरिका वा विद्यार्थीहरूलाई जाँच्नलाई स्तरीय परीक्षा बनाउने तरिका हुन्थ्यो, जो स्तरीय परीक्षा बनाएर आफैले आफैलाई जाँच्ने किसिमको तरिका हुन्थ्यो। त्यो किसिमको कुरोमा अगाडि बढेन। त्यसैले म त के देख्छु भन्दाखेरि अब जस्तो यतिवटा स्कुललाई वाइफाई युक्त बनाइनेछ भन्नु भनेको त्यो सरकार नचाहिने काम गरेको हो। मैले नचाहिने काम किन भने भनेर भन्दाखेरि त्यो वाइफाई युक्त बनाउने काम चाहिँ पालिकालाई छोडिदिउँ न। पालिकालाई भनौँ न तपाईँको आफ्नो योजना हो, पालिकालाई सहयोग गर्ने किसिमको डिजाइन बनाइदिउँ न। किनभने पालिका जिम्मेवार हो भनेर भन्छ त उसले गर्छ, उसको आफ्नो पैसा पनि हाल्छ, त्यहाँ उठाउनु पर्ने भने उठाउँछ, सरकारको पैसा पनि हाल्छ। यो एउटा तरिका हुन्छ। विश्वविद्यालयलाई के गर्ने भन्ने किसिमको कुरा चाहिँ प्रदेश सरकारलाई दिउँ न। प्रदेश सरकारले गर्थ्यो नि त, कहाँ कहाँ विश्वविद्यालय बनाउने, कहाँ नबनाउने, लो है प्रदेश सरकार तपाईँहरू यस्तो गरौँ भनेर भन्न सकिन्थ्यो नि त। त्यो चाहिँ गर्न जम्मै मैले गर्नुपर्छ भन्ने बित्तिकै त अनि के हुन्छ भने त्यो मालिकको साँचो एउटा मान्छेले लिए पो त्यो अनुसार कसरी जाने, यो स्थितिमा गर्दाखेरि चाहिँ कार्यान्वयन गर्न सकिने काम पनि कार्यान्वयनको तौर तरिका पैसा छैन, सबैलाई थाहा छ। पैसा छैन भने सरकारले यति त भन्न सक्यो, म सङ्घीय सरकारबाट 10% प्रदेश सरकारले 10% पैसा शिक्षामा हाल, त्यो पनि शिक्षकको तलब बाहेक 10% चाहिँ स्थानीय सरकारले हाल, यति त गर्न सक्यो। त्यति गर्न सक्ने किसिमको परिस्थिति भएको भए त्यसले अर्को बाटो, मलाई लाग्छ यसरी दिएको भए यसले ठाउँमा पुर्याउँ। विद्यार्थीहरूलाई सिप सिकाउनलाई, जस्तो सिप सिक्ने विद्यार्थीहरूको निम्ति अनेक उपायहरू थियो नि। आम्ने सामने सिकाउने हो कि मिडियाबाट सिकाउने, युट्युबबाट सिकाउने हो कि एक र अर्कोसँग साथ जोडाइदिने किसिमको कुरो गर्ने हो कि स्थानीय सरकारकै मान्छेसँग सिक्ने हो कि त्यतिले सिकेको कुराबाट उत्पादन गरेको कता लगेर नै जोड्ने हो भनेदेखि केटाकेटीहरूलाई बेरमा उत्पादन गर्न, यो उत्पादन गर्न लाउने अथवा चाहिँ उसले प्याकेजिङ गर्ने किसिमको डिजाइन लाउने हो कि के गर्ने हो भन्न त गर्न सकिन्छ नि त। त्यहाँ पैसा धेरै थिएन। त्यसले म त के देख्छु भने काम गर्ने शैली नमिलेको हुनाले भोलि पनि दशा हामीले हिजो जस्तै भोग्नुपर्छ। हिजो जसरी 2 वर्षमा भने अर्को वर्ष पनि 2 हो।
हिजो जसरी चाहिँ बाल विकासलाई हामीले हेर्थ्यौँ भनेर भन्छ फेरि आज पनि त्यही भयो। भोलि पनि त्यही किसिमको अन्यल वस्तु देखिएको छ। डाक्टर साहब, जस्तै कि गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ सेवा यी लगायतका क्षेत्रमा समतामूलक पहुँचको सुनिश्चितता गरिने लगायतका देशभित्र राष्ट्रिय स्तरका लगायतका यो उपचार केन्द्रहरूको व्यवस्थापन, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय यो अवसरको आधारमा चाहिँ नि यो जनशक्ति प्रक्षेपण गर्ने यी लगायतका कुराहरू त सकारात्मक रूपमा आएका छन् नि। यसलाई यो काम चाहिँ सरकारले यो 1 वर्षको बिचमा गर्न सक्छ सक्दैन, यो कुरा चाहिँ प्रश्न रह्यो डाक्टर साहब। म त अर्को ढङ्गबाट पनि हेर्छु। जनशक्ति प्रक्षेपण भनेको साह्रै पुरानो बुद्धि हो। क्रान्तिकारी साथीहरू सत्तामा हुनुहुन्छ चाहिँ सधैँ पुरानो बोक्नु हो भन्ने मलाई किन त्यसो भनेदेखि अहिले क्रान्तिकारिता भने के हो जनशक्तिको भने विश्वभरि हामीलाई चाहिने जनशक्ति कति छन्, कति जनशक्तिलाई हामी चाहिँ यो नेटबाट उपलब्ध गर्न सक्छौँ, कति जनशक्तिलाई हामीले चाहिँ केही अवधिको लिन सक्छौँ, जिम्मा दिन सक्छौँ, कति जनशक्तिलाई हामी हाम्रै देशमा उपयोग गर्न सक्छौँ, कति जनशक्तिलाई हामीले यो किसिमको हिसाबले सोच्नुपर्छ। किनभने जनशक्ति भनेको खुट्टा लागेको केटाकेटी जस्तो हो। खुट्टा लागेको केटाकेटी हिँडिरहन्छ नि, त्यसले त्यो हिँड्ने केटाकेटीलाई तपाईँ रोक्न त सक्नु। जनशक्ति बनाउनु छ, यहाँ बनाएको फेरि विदेशतिर जान्छ। उदाहरणको लागि भनौँ न, हामीसितै अनुभव छ नि, यत्रो धेरै हामीले नर्स बनायौँ, नर्स नपुगेर जाता छ। ती नर्स कहाँ गयो भने त्यहाँ गयो अमेरिका गयो। भनेपछि हामीले दुःख गर्नु अनि अस्ट्रेलिया अमेरिकालाई पठाउनु, त्यो त बेइमानीको पनि एउटा हद हो नि। हाम्रो पैसा खर्च हुनु अनि त्यसपछि गर्दैन अर्कालाई पोस्नु, त्यो नजाने काम मध्येको हो नि। गाउँमा पढायो फेरि सहरमा आएर बस्यो, गाउँ त रित्तैको रित्तै भयो नि। हुँदाखेरि चाहिँ यसलाई जोड्ने किसिमको कडीमा सरकार लाग्नु पर्छ। कहाँ छ है जनशक्ति? त्यो जनशक्तिलाई जोड्ने तरिका के हो? यसरी जनशक्ति गरेको भएदेखि के हुन्थ्यो? प्रक्षेपण होइन, हार्भेस्टिङ हो। माने त्यसलाई खोज्ने हो, के शिला खोज्ने, एकदम वस्तु नै झ्याप्पै खोज्ने, त्यो किसिमको तरिका थियो। सरकार चाहिँ के सोच्यो भनेर मैले बनाएका जनशक्ति मेरै काम गर्छन् भनेर भन्ने दृष्टिकोण बोक्यो, जो दृष्टिकोण एकदमै गलत हो। डाक्टरको उदाहरण छ, नर्सको उदाहरण हामीसँग छ, इन्जिनियरको उदाहरण हामीसँग छ, पाइलटको उदाहरण हामीसँग। एकदमै अहिले साँच्चै भन्यो भने यो माइक्रोबायोलोजिस्टहरूको अभावले गर्दाखेरि यो परीक्षण गर्नै पनि गाह्रो भइरहेको भन्ने कुरा अहिले तपाईँले पनि भनेअनुसार डाक्टर, नर्स, पाइलटको कुरा यो त वास्तवमै यो खड्केकै पनि विषय हो। र पनि सरकारले यो दूरदर्शिताका साथ नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि भविष्य पनि सोचेको छ, तर महामारी चाहिँ ठ्याक्कै बिचमा आएर अड्किदिएको छ। अब यो महामारी टुङ्गिन्छ कहिले भन्ने कुरा कसैलाई थाहा छैन, तर पनि यो बहुप्रतीक्षित कामहरू गर्नको लागि सरकार अघि बढेको छ। केहीले सकारात्मक रूपमा हेर्नुभएको छ। अब सम्भवको हिसाबमा यो वर्षभित्र यो काम चाहिँ हुन्छ भनेर लिपिबद्ध गर्न सक्ने पाटाहरू चाहिँ केही छन्? तौर तरिकाहरू बदल्न सक्ने हो भनेदेखि माइक्रोबायोलोजिस्ट हामीले उत्पादन गरेर कति त्यो टुङ्गो छैन। अब हामी के गर्न सक्छौँ? हामीसँग भएका 2-4-5 जना माइक्रोबायोलोजिस्टलाई अमेरिकासँग जोड्ने हो कि युरोपसँग जोड्ने हो कि अथवा चाहिँ चाइनासँग जोड्ने हो कि इन्डियासँग जोड्ने हो कि त्यहाँको माइक्रोबायोलोजिस्ट र हाम्रो माइक्रोबायोलोजिस्टले कार्य गर्ने किसिमको डिजाइन सोच्यो भनेदेखि सम्भव छ। एउटा बाटो त्यो भने। त्यसो भएपछि विश्वभरिको जनशक्ति हामीले जोड्न सक्छौँ, एउटा बाटोबाट भने। अर्को बाटो के हो भनेदेखि स्थानीय सरकारलाई तपाईँहरू चाहिँ साक्षर घोषणा गर्नुपर्छ। साक्षरताको जिम्मा तपाईँको हो, बाल विकासको जिम्मा तपाईँको हो। सबै केटाकेटीहरू अनिवार्य रूपमा स्कुल आउनै पर्छ, त्यो केटाकेटीमा आउनुपर्ने काम तपाईँको हो। तिनले न्यूनतम गुणस्तर हासिल गरेकै पर्छ। जाँच प्रश्नावली बनाउने काम म चाहिँ जाँच लिन आउँछु भन्ने किसिमको ढङ्ग गरिदिने हो भने अहिले पनि हामी साक्षरताको कुराकानी गर्न सक्छौँ, गुणस्तरको कुराकानी गर्न सक्छौँ, बाल विकासको कुरा गर्न सक्छौँ, अनिवार्य शिक्षाको कुराकानी गर्न सक्छौँ। व्यावसायिक शिक्षामा अर्को पाटो छ। अब आफूले विद्यालय खोलेर व्यावसायिक विद्यालय खोल्दै त्यसो गर्दै गर्ने त्यो काम गर्दैन। म खोटाङको गाउँपालिकामा थिएँ, उहाँहरूले के भन्नुभयो भने तपाईँले पढाएको व्यावसायिक मान्छेहरूलाई चाहिँदैन, बरु हाम्रै गाउँको सिकर्मी भएर पुग्छ। अब उहाँहरूले त्यसरी बुझ्नु भएको छ। अब यस्तो बुझाइले बनाएको हाम्रो मान्छे त जनशक्ति त हुन्छ, तर त्यो गरिखाने शक्ति हुँदैन। त्यसो हुँदाखेरि अब गरिखाने शक्ति कसरी बनाइदिने भनेर भन्दाखेरि चाहिँ जोड दिने किसिमको तरिका हुन्थ्यो। यहाँ भएको मान्छेसँग नेपालगञ्जमा भएको मान्छे कसरी, वा चाहिँ सुर्खेतमा भएको मान्छेसँग वा थापाको मान्छे कसरी जोड दिने हो, यो किसिमको तरिका गरिदिने हो भने प्रविधिबाट हामी पनि लान सक्छौँ भन्ने मलाई लाग्छ। अहिले पढाउने जुन किसिमको भन्नुभयो, पढाउने पनि ठ्याक्कै त्यही हो। प्रविधि जोसँग छ त्यसबाट पढोस्, जोसँग रेडियो छ त्यसैबाट, जोसँग टेलिभिजन छ त्यसैबाट पढोस्,
जोसँग कुनै सुविधा छैन त्यसमा चाहिँ के गर्ने भन्ने किसिमको बाटो लिखित सामग्री पठाउने किसिमको कुरोकानी गर्नु, उसले जाँचेको कापी एउटा पत्र मञ्जुसा किसिमको मञ्जुसामा राखेर हेर्ने किसिमको गर्नु। अब त्यसको निम्ति जिम्मेवार को हो? शिक्षक हो भनेर भनौँ। अब हिम्मत साथ त्यसरी भने शिक्षकलाई के हुन्छ भने आहा हामीले गर्नुपर्ने ल उचालिनुहुन्छ। यो किसिमको तरिका गर्यो भने त्यो सबै सम्भव छ, सबै कुराकानी गर्न सकिन्छ। होइन अब हामीले गर्ने हो यति एउटा विश्वविद्यालय खोल्छौँ, यति पैसा हाल्छौँ, के गर्छौँ भनेर भन्न थाल्छ भने त्यसले चाहिँ खासै केही किसिमको कुरोकानी गर्न दिँदैन। त्यसले मलाई के विश्वास छ भने काम गर्ने शैली बदल्यो भने सम्भव छ, शैली यही राख्ने हो, यही केन्द्रीय मानसिकता नै बोकेर हिँड्ने हो भने सम्भव। डाक्टर साहब, जस्तै कि अहिले माध्यमिक तहसम्मलाई हेर्ने हो भने अहिले हाम्रा नानीहरू दुईवटा विद्यालयमा अध्यापन गर्छन्, अधिकांश प्राय सार्वजनिक विद्यालय र निजी विद्यालय। यो हिसाबमा यो दुईटा विद्यालयलाई तपाईँले तुलना गर्नुपर्दा अहिलेको वर्तमान परिप्रेक्ष्यमा कसरी तुलना गर्नुहुन्छ? अब यो शहरी प्रक्रिया के भयो भनेदेखि निजीमा जाने यो स्पष्ट छ। सहरको प्रक्रिया हेर्नु भने 60 देखि 70% केटाकेटीहरू जुनै सहरमा पनि निजी विद्यालयमा गएका छन्। त्यसबाट एउटा सन्देश के हो भने निजी विद्यालय शहरी धनी मान्छे एउटा आकर्षणको केन्द्रबिन्दु बनिएको छ, इज्जत खोज्ने मान्छेको निम्ति पनि केन्द्रबिन्दु बनिएको छ। अब त्यसलाई परिचालन गर्ने त्यो बारेमा सरकारको अलमल छ। अब सम्भव के हुन सक्छ, मैले भने जस्तो ल व्यावसायिक शिक्षा जम्मै तिम्रो निजीको भनेर भनिदिए के हुन्छ, उच्च शिक्षा जति जम्मै तिमीले लगानी गर भनिदिए के हुन्छ, 5वटा 7वटा स्कुलहरू चाहिँ एक ठाउँमा मिल तिमीहरूले चाहिँ भाडा तिर्ने किसिमको कुरोकानी बन्द गरिदेऊ। अब त्यो भाडा तिर्नेको कुरो बन्द गरिदेऊ, जसको आफ्नो भवन छ त्यो भवन सबै विद्यालय अनि मिलाइसकेपछि ठुला विद्यालय तिमीहरूले चलाऊ, तिमीहरूको चाहिँ विद्यालय हुन्छ, यो पढाइ होला वा चाहिँ आयुर्वेद पढाइ होला वा फलानु पढाइ होला कुनै किसिमको भनिदिए। त्यस्तै गरेर चाहिँ सरकारी स्कुलका साथीहरूलाई ल है तपाईँहरूले हो अब तपाईँ निजीभन्दा कम छैन, तपाईँलाई चाहिँ यो किसिमको गरौँ। अब निजी सरकारी जुनसुकै ठाउँमा पढोस् जहाँ पढे पनि तपाईँको जाँच चाहिँ हामी गर्छौँ। विद्यार्थीको उमेर अनुसार यति हुनुपर्छ, भएन भने तपाईँले कुटाइ खानुहुन्छ, तपाईँले चाहिँ होइन तपाईँले राम्रो किसिमको गर्नुभएको छ भने स्याबासी सलाम पाउनुहुन्छ। यो अभियान चलाउँ भनेर भन्ने मलाई लाग्छ त्यो निजीको ठुलो खाडल पनि घट्छ, एक अर्कोलाई सघाउने किसिमको ठाउँ पनि बन्छ, लडाइँ लड्ने परिस्थिति भयो। डाक्टर साहब, जस्तै कि शिक्षाको गुणस्तरको चाहिँ मूल्याङ्कन गर्ने हो भने यो दुईटा ध्रुवलाई चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सकिन्छ शिक्षाको गुणस्तरको हिसाबमा? मैले सजिलो किन भने भनेदेखि एउटै नापो लिएर कोही 6 फिटभन्दा माथि होला, कोही 4 फिट मात्रै होला। 6 फिट र 4 फिटको मान्छे नाप्नलाई त एउटै टाँगोले काम गर्छ। त्यस्तै गरी एउटै टाँगो जसलाई भनेको यार्ड स्टिक जसलाई भन्छौँ, रड भनौँ के भनौँ, त्यो जाँच्ने प्रश्न बनाउनु पर्यो भने स्तरीय परीक्षा बनाउनु पर्यो। परीक्षा नियन्त्रण कार्यालयसँग बार भनिरहेको छु, ए बाबा अब बेला भयो नि 10 क्लासको उमेरको विद्यार्थीहरू, त्यो विद्यार्थीको कति हुन्छ क्षमता, कति हुनुपर्छ ज्ञान, कति हुनुपर्छ सिप, कति हुनुपर्छ त्यो योग्यता अभिवृद्धि कस्तो हुनुपर्छ सकारात्मक नकारात्मक नै पनि ल त्यही जाँच्यो, आर्मीमा पनि त्यही जाँच्यो, सरकारीमा पनि त्यही जाँच्यो। ए यहाँ यो पो कमी रहेछ, निजीको यो राम्रो रहेछ, सरकारीको यो राम्रो छ, धार्मिकको यो राम्रो रहेछ, वा तिनटैको चाहिँ राम्रो यो रहेछ, नपुग्दा नि यहाँ रहेछ। अब त्यसको निम्ति शिक्षकलाई कसरी सघाउने हो, कसरी पालिकाले सघाउने हो कि प्रदेश सरकारले सघाउने हो कि वा सङ्घीय सरकारले सघाउने हो कि क्याम्पसको हो भने क्याम्पसले सघाउने हो कि वा विषय सघाउने कसले सघाउने हो भन्ने कुरो टुङ्गो गरिदियो भने त गुणस्तर पनि एकदमै मजासँग सबै कुराकानी आउँछ। अन्तर्राष्ट्रिय जगत प्रयास पनि यही हो, हामी कराइरहेका सडक छापेरले कराइरहेको पनि त्यही हो, तर अब सरकारले नसुनिरहेको पनि त्यही हो। तर त्यो शिक्षाको त्यो वर्गीकरण नहुन्जेलसम्म त हामीले अभ्यास गरेको त अहिलेको परिपाटी त अहिले सबै समतामूलक सबै एकै प्रकारकै भइरहेको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। विगत 20 वर्षदेखिको नतिजा हेर्ने हो भने सरकारी अर्थात् भनौँ यो सार्वजनिक विद्यालयको नतिजाको यो गिर्दो अवस्थामा छ। एससीकै रिजल्टलाई आधार मान्ने हो भने डिस्टिङसन ल्याउने, फर्स्ट डिभिजनको पनि राम्रो ल्याउने चाहिँ यता पर्सेन्ट ग्रेडिङको हिसाबमा ल्याउने निजी तर्फकै हुन्छन्। त्यही शिक्षा प्रणाली, तिनै शिक्षक, तिनै दक्ष जनशक्तिले पढाएको त्यही सार्वजनिक विद्यालयमा चाहिँ नतिजा फरक पर्नुको कारण के हुन सक्ला र अबको नीति तथा कार्यक्रमले यो कुरालाई चाहिँ ठ्याक्कै एड्रेस गर्न सक्ला कि नसक्ला, यो कुरा चाहिँ मैले जान्न खोजेको। बडो ठिक ल्याउनु भयो। म चाहिँ कसरी देख्छु भने निजीमा जाने केटाकेटी मेरा छोराछोरी हुन्,
मेरा नाति नातिना हुन्। त्यसरी बुझ्नुभयो भने म घरमा पनि पढाउन सक्छु, 2-4 पैसा चाहियो भने पनि। अब त्यो किसिमको ढङ्गको मान्छेको केटाकेटी एउटा उत्पन्न भाउ एकातिर काम गरिरहेछ, अर्कातिर काम गरिरहेछ, बेलुका खाने टुङ्गो छैन, त्यो खालको केटाकेटीको एउटै नहुनु स्वाभाविक हो। मलाई लाग्छ एउटा त्यो कारणले। दोस्रो चाहिँ के हो भने निजीले यदि राम्रो गर्न सक्ने, भोकाएर होस् कि कुटाएर होस् कि तर्साएर होस्, जसरी होस् न्यूनतम कुराकानी गर्न सकेन भने भोलि उसको बजार चल्दैन, किनभने प्रतियोगितामा बाँच्नुपर्छ। त्यसो भएपछि दोस्रो किसिमको कुरोबाट पनि तपाईँ हामीले के देख्न सक्छौँ भने यो जरुरी रहेछ, उनीहरू चाहिँ यो जरुरी रहेछ है भन्ने किसिमको कुरो हो। यो दुईटा कारणले गर्दा फरक पर्छ। अब अर्को फरक के पनि छ भनेर भन्दाखेरि निजीमा सरकार शिक्षकहरू हायर एन्ड फायर हुन्छ, राख्ने र झिक्ने, उनलाई मन लागेको बेला निकाल्ने, मन लागेको बेला राख्ने। अब सरकारीमा चाहिँ के हो, उनले शिक्षक मात्रै, उसले के होइन भने सरकारलाई हल्लाइने भनेपछि त त्यो अर्को किसिमको कुरो पनि छ। अब प्रश्न चाहिँ कहाँनिर आउँछ भनेदेखि अब त्यसो भएपछि त्यति मात्रै गीत गाएर नि अब गर्ने के त भनेर म चाहिँ साथीहरूलाई भन्छु, ए बाबा गरिबभन्दा गरिब मान्छेको सिक्ने शैली, पढ्ने शैली अलिक फरक, धनीको शैली र गरिबको शैली फरक। गरिबले गाई दुहुन्छ, उसले थाहा पाउँछ गाई कसरी दुहुने, धनीले प्याकेटमा आएको दुध खान्छ, त्यसो भएपछि उसले प्याकेटबाट दुध आयो भन्छ, उसले गाईबाट आएको हुन्छ। त्यसो भएपछि उसलाई चाहिँ के भन्नु पर्यो, ल प्याकेटबाट गाईसम्म पुर्याउने कसरी हो, गाईबाट प्याकेटसम्म कसरी पुर्याउने हो, यो किसिमको प्रक्रिया अहिले पनि हाम्रो शिक्षक सक्छ। म त के देख्छु भने शिक्षकलाई सक्ने बनाउने, तिमी सक्छौ भनेर भने हनुमान पढाउने मान्छे भएन। नसक्ने शिक्षकलाई तिमी सक्दैनौ, अब घर सिकेर जाऊ, तिम्रो काम छैन भनेर भन्न सक्ने आँट भएको सरकार भएन। अनि जसले गरिरहेछ त्यसलाई शाबास, तिमीले राम्रो गरेर भन्न सक्ने किसिमको प्रणाली हामीसँग बनाएनौँ। हामीले चाहिँ आफ्नो पार्टीको गौरवशाली मान्छेलाई पुरुष ल्याउने राख्ने किसिमको ढङ्ग गऱ्यौँ। त्यसको परिणति हामीले भोग्नु पर्यो, नत्र नसकिने होइन। यही नीति, यही कार्यक्रम, यही कुराकानीमा पनि हामी धेरै काम गर्न सक्छौँ। डाक्टर साहब, जस्तै कि आफ्नै अहिले खड्केको अवस्था चाहिँ कहाँ छ भने आफ्नै सरकार हुन्छ, स्थानीय तह वा फरक रहे तापनि, फरक रह्यो भने अलिकति गाह्रो पर्ला। आफ्नै सरकार हुन्छ, जग्गा दलाल गर्न जाने पनि तिनै शिक्षक, कुनै व्यवसाय गर्ने पनि तिनै शिक्षक, आफू पार्ट टाइम बरु विद्यालयलाई पार्ट टाइम लिएर आफू फुल टाइम व्यवसाय गर्नेदेखि लिएर नेतासम्मको लागि नेतासम्मको उम्मेदवार अर्थात् भनौँ त्यहाँको हाइफाईवाला नेता पनि त्यही शिक्षक हुने अवस्थाको परिपाटी सरकारी विद्यालयमा अर्थात् भनौँ सार्वजनिक विद्यालयमा हाबी भएको कारणले यो हुन भएको भन्ने त अभिभावकको जनगुनासो छ नि, मेरो होइन। होइन, त्यो दृष्टिकोणमा ठिक पनि होला, तर मैले चाहिँ के भन्छु भने एउटा त पार्टीहरूले आफै पनि शिक्षकहरूलाई काममा लाउँछन्, शिक्षकहरू पनि आफै नै पार्टीमा लगेर टाँसिन खोज्छन्। त्यो दुईटै किसिमको तागत छ, त्यो दुईटै कुराकानीलाई चुडाल्न सकिया छैन। अहिलेसम्म चुडाल्ने रहर गर्दा गर्दै पनि छैन, त्यसको आन्द्रो जोडिया छ। त्यो एउटा आन्द्रो जोडिएको ढङ्गबाट हेरौँ। दोस्रो चाहिँ केबाट यसलाई रोक्न सकिन्छ भनेर भन्दाखेरि स्तरीय परीक्षा जुन हुन्छ, स्तरीय परीक्षाले मजासँग रोक्न सक्छ। मेरो अनुभव छ, मैले बझाङमा गएर हेरेको छु, बाजुरामा गएर हेरेको छु, कालीकोटमा गएर हेरेको छु, मैले दुर्गमभन्दा दुर्गम र मधेसमा गएर हेरेको छु, प्रदेश प्रति। म चाहिँ के ढुक्क छु भनेर भने यदि हामीले एउटा जाँच, त्यस्तो जाँच बनाइदिउँ जो विद्यार्थी आफैले आफूलाई जाँच्न सक्ने बनाओस्। म कति हलको छु भनेर भन्नुलाई त एउटा भित्तामा लट्ठी टाङ्दिए हुन्छ नि त, त्यो लट्ठीमा कति मिटर हो भनेर लेखिदिए पुग्छ। म कति तौल भएको छु भनेर एउटा वेइङ मेसिन राखिदिए हुन्छ नि त, विद्यार्थी त्यहीँ जान्छ नि त। यो किसिमको प्रक्रियामा हामी जान्छौँ भने कसैलाई दोषाउनु पर्दैन। हामी कसरी गर्न सक्छौँ भने यहाँनिर पुगेन छ, यहाँनिर थप्नु पर्यो। अब त्यो थप्ने जिम्मा कसको भनेर भन्थे प्रश्न, शिक्षकलाई के भन्नुपर्छ, यो थप्ने जिम्मा तपाईँको, किनभने समयले यही कुरा माग्यो। अब अहिले कम्प्युटरबाट शिक्षकले जान्दैन भनेर भन्न पाइँदैन। अब त के भन्नुपर्छ, शिक्षकले यति महिनामा कम्प्युटर सिकेको हुनै पर्छ भन्नु। कहाँबाट पैसा आउँछ, ऋण दिने आउँछ, ऋण दिने किसिमको डिजाइन बनाइदिएपछि पुग्छ। कसरी वाइफाई चल्छ, चल्दैन, अहिले छैन भने त्यसो भएदेखि डाटाबाट चल्ने किसिमको कुराकानी हुनसक्छ। डाटालाई पैसा कसले दिन्छ भने पालिकाले दिन्छ भन्नु पऱ्यो। अब त्यति गऱ्यो भनेदेखि चाहिँ हामीसँग के हुन्छ भने हामीसँग विभिन्न तरिकाले समावेशी बन्न पनि सक्छौँ, एकअर्कोलाई न्याय गर्न सक्ने डिजाइन पनि बनाउन सक्छौँ। अनि बिस्तारै शिक्षकलाई एउटा चिन्तन के हुन्छ भने एउटा ढुङ्गाको गिट्टी फोर्ने केटाकेटीले सिकेको अनुभव एउटा चाहिँ सुनको भात खाने भन्ने गर्छु म। मेरै नाति नातिनालाई वा मेरा छोराछोरीलाई चाहिँ उनीहरूले पाउने किसिमको ज्ञानसँग त्यो ज्ञान जोड्ने कसरी हो। ल तिमी भन त गिट्टी कुट्टाको मजा क्या हो, दिक्क क्या हो। अर्कोले के भने तिमी मोबाइल चलाउँदाखेरि वा कम्प्युटर चलाउँदाखेरि मजा क्या हो, दिक्क क्या हो।
त्यो किसिमको कुराकानी गरेर गरौँ। तिमीहरूले पाएको ज्ञान के हो भनेर संवाद गऱ्यो कि मलाई चाहिँ एक अर्कोको संवादलाई खिच्याउने होइन सघाउने, किनभने त्यो परिवेशमा म हुँदा पनि मैले त्यही गरेँ। त्यो किसिमको चिन्तन चाहिँ बनाइदिने हो भनेदेखि नहुने भन्ने प्रश्नै छैन। प्रश्न के हो भने परिचालन गर्ने क्षमता, रहर र परिचालन गर्ने तौर तरिका मात्रै ठुलो समस्या हो भन्ने मैले देखेँ। डाक्टर साहब, जस्तै कि नीति तथा कार्यक्रमको मैले एउटा बुँदा पढेँ, सार्वजनिक विद्यालयहरूलाई गुणस्तरीय शिक्षाको केन्द्र बनाइने भनेर सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम उल्लेख गर्नुभयो। अब यो कार्यान्वयन भयो भने अहिले सार्वजनिक विद्यालयको गिरेको साख फिर्ने हो त? होइन, मैले होइन किन भने राष्ट्रपति के अरे शिक्षा सुधार कोष उहाँ बनाउनु भयो, त्यो रमाइलो गर्नुभयो। मैले रमाइलो भनेर भने रमाइलो किन भनेर भने जहाँ जहाँ राजा जान्छन् त्यहीँ त्यहीँ विकास लाने किसिमको चलन चल्ती संस्कारमा थियो। त्यही बुद्धिको निरन्तरता राष्ट्रपति जहाँ जहाँ जान्छन् त्यहीँ हुने किसिमको ढङ्गमा भयो। अब त्यसले के अपराध गर्यो भनेर भन्दाखेरि उहाँलाई मन परेको कुनै विद्यालयलाई पुस्तक दिने, ताप्लेजुङको विद्यालयलाई दिने हो कि कञ्चनपुरको विद्यालयलाई दिने हो कि अथवा चाहिँ सिन्धुलीको विद्यालयलाई दिने हो अथवा चाहिँ देशको विद्यालयलाई दिने हो, त्यो उहाँको डिजाइनमा भर पर्ने किसिमको कुराकानी गर्यो। साह्रै बेइमानी मध्येको काम हो भनेर भन्ने मैले देख्छु। अब त्यो काम त राष्ट्रपति अन्तर्गत हुने कुरा चाहिँ होइन नि, त्यो त पालिका अन्तर्गत हो। संविधानले भनिरहेको छ कहाँको राष्ट्रपति गरेर राखिरहेको। अनि यहाँबाट सुधार गर्ने यति वर्षमा भनेर पखलाएर बन्छ। त्यस्तो हुने बित्तिकै के भने एउटा पालिका र अर्को पालिकाको बिचमा तुलना गरेर आहा तिम्रो पालिका यति पुग्यो, तिम्रो पालिकालाई यति पुगेन भनेर प्रदेश सरकारले जिम्मा लायो भने तिम्रो अन्तरपालिका प्रतियोगिता चाहिँ प्रदेश सरकार, पालिकाभित्रको कुराकानीको निम्ति पालिका जिम्मेवार। अनि त्यसपछि गएर चाहिँ प्रदेशको चाहिँ सङ्घीय तहले चाहिँ ल तिम्रो प्रदेशमा त यो पो दशा छ त है, प्रदेश नम्बर 2 को हालत छ, प्रदेश नम्बर कडा त्यस्तो किसिमको हालत छ, अथवा चाहिँ त्यो योमा यो छ भन्ने किसिमको गरिदिए त्यसले के गर्थ्यो भनेदेखि मान्छे परिचालित पनि हो, यही कुराकानीले पुग्थ्यो। नत्र भएदेखि त भन्नलाई हुन्छ, गर्न चाहिँ सकिँदैन। डाक्टर साहब, जस्तै कि यो सार्वजनिक विद्यालय यो सबलीकरणको दशकको रूपमा पोहोरको नीति तथा कार्यक्रममा पनि उल्लेख थियो, यो वर्ष पनि निरन्तरता पायो। यो दशक जाने अभियान भएको हिसाबमा अब यसलाई सबलीकरण गर्नको लागि चाहिँ के कुराहरू चाहिँ अगाडि आए भने चाहिँ यो जुन दशक हामीले यो विद्यालय सबलीकरणको कुराहरू आएको छ यो चाहिँ पूर्ण रूपमा अघि बढ्ला? मैले कसरी देख्छु भनेर भन्दाखेरि नि जहिले पनि के हुन्छ, भात पकाउने बेलालाई एकचोटि हेर्छु, नुन हाल्ने काम कसको भनेर भने चाहिँ टुङ्गो गर्ने मान्छे भयो भने बल्ल चाहिँ नुन ठिक्क हुँदो रहेछ। नुन जसले हाले पनि भनेर भनेपछि त्यसको नुन पुग्दैन, कसैले नै हाल्दैन कि चाहिँ हाल्दा वाक्क हुन्छ। त्यो स्थिति हाम्रो निम्ति भयो। शिक्षकलाई परिचालन गर्ने कसले? शिक्षक महासङ्घका साथीहरूले हो, एउटा तरिका हो। होइन त्यसो भएदेखि चाहिँ यो प्याप्सन एन्ड प्याप्सनका साथीहरूले हो, अर्को तरिका होला। तिनीहरू दुईटाको सहकार्यमा होला, त्यसो तरिका होला। होइन सरकारको डिजाइनबाट गर्ने गाउँपालिका नगरपालिकाको जिम्मा, त्यसो भए अर्को डिजाइन हो। कसले हो यो भन्दिन भएको हो। किनभनेदेखि अहिले त हाम्रो के भने शिक्षकहरू जम्मै केन्द्रीय ढङ्गले चाहिँ बनेका, स्थानीय तहसँग चाहिँ शिक्षकहरूको बिचमा संवाद बनाउने किसिमको कुरा मन्त्रालय गर्दैन, सङ्घीय मन्त्रालय गर्दैन, शिक्षा के अरे प्रधानमन्त्री गर्नुहुन्न, राष्ट्रपति गर्नुहुन्न। उहाँहरूलाई यो चिन्तन नै सकेपछि त अनि कसले जिम्मा लिन्छ? त्यो कसैले जिम्मा नलिसकेपछि के हुन्छ भने कसैको पनि ठाउँ हुँदैन, त्यो पनि ठाउँ। त्यसले म त के देख्छु भने यो नराखेर जिम्मेवार भई भनिदियो भने त उसले त कुनै नि नसक्यो भने सघाउँला, नसक्यो भने छिमेकको सहयोग लिउँला, नसक्यो भने कसैबाट के गरिन्छ गरौँला। अहिलेको निम्ति कुनै चिज टाढा छैन नि। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति वा स्रोत भनेको त एकदमै मिनटमा एक दिन चाइनाको क्लास, एक दिन अमेरिकाको क्लास भने पनि सकिन्छ। त्यस्तो किसिमको मजाको बेलामा किन नगर्ने, किन टुङ्गो टुङ्गो गरिदियो भने सकिन्छ। टुङ्गो नगरेर अहिले जस्तो यात्रा हुन्छ। डाक्टर साहब, जस्तै कि प्रत्येक वर्षको नीति कार्यक्रममा आउँछ चाहिँ यो निजी विद्यालयहरूलाई पनि नीतिगत रूपमा लिएर जाने, यसलाई एउटा बन्धनमा बाँधेर लिएर जाने, यसको चाहिँ आफ्नो प्रोटोकलमा लाने भन्ने तरिकाका कुरा पनि आउँछन्। तर पनि विद्यार्थीसँग ढाड सेक्ने गरी शुल्क उठाउनेदेखि लिएर शिक्षकहरूलाई मनपरी त्यो निकाल्नेदेखि लिएर भर्ना लगायतका यामम
समस्याले गर्दाखेरि लगायत पुस्तकमा पनि कहिलेकाहीँ त्यो पुस्तक मिट नखाने खालका पुस्तकहरू पनि अध्यापन गराउन लाउने खालका समस्या पनि विकराल रूपमा आउने गरेका छन्। यसले चाहिँ अबको नीति तथा कार्यक्रममा यस्ता कुराहरू चाहिँ आए जस्तो लाग्छ कि यसलाई न्यूनीकरण गर्न तपाईँले के मूल्याङ्कन गर्नुभएको छ? कार्यक्रम होइन, धेरै अगाडि उहाँहरूले भनिरहेको के हो, दुई थरीका विद्यार्थी हुना खाने एउटा हुँदा खाने भनेर गएको त धेरै भाषा हुन्छ, हामी सुनिरहेछौँ, म जस्ता मान्छेहरूले धेरैले सुन्छ। तर उहाँहरूले गर्नु के भनेर भन्यो भने के गर्नुभयो भने निजी विद्यालयको आफ्नो खाता लगाइदिनु भयो। अब एकचोटि विचार गरेर हेर्नुहोस्, निजी विद्यालय कतिखेर फर्स्ट आयो भन्दाखेरि नेपाली काङ्ग्रेस आयो। निजी विद्यालय कसरी एकदम मजासँग सम्पत्ति कमाए भनेर भन्दाखेरि एमालेको सरकार हुँदाखेरि कमाएको। निजी विद्यालय कसरी एक अर्कोलाई चाहिँ पैसा दिँदै बलियो बन्न सक्ने किसिमको भयो भने माओवादी सरकार हुँदाखेरि भयो। अब कसलाई दोष लाउने हो? त्यही अब यी तिनैजना जो मान्छेहरू छन् जसले भन्छन् निजीको बारेमा वकालत गरिरहेको छ, उहाँहरूले स्पष्टसँग भन्नु पर्यो भने ए निजी हो, तपाईँ फलान ठाउँमा जानुहोस् भन्न किन नसक्या हो? तपाईँ दलितको बस्तीमा जानुहोस्, तपाईँ जातिको बस्तीमा जानुहोस्, तपाईँ फलान ठाउँमा जानुहोस्, यहाँ जानुहोस् पैसा लिनुहोस्, तपाईँ सरकारको भवनमा लिनुहोस्, जा त्यो तपाईँ यो ठाउँमा बस्नुहोस् भनेर पालिकाहरूले किन भन्न नसक्या हो? अहिले नै यस्तो किसिमको अवस्था भएको छ, उहाँ उयो पैसा उठाउनु भएको छ, ल पैसा त्यसरी छैन, तपाईँले चाहिँ टुङ्गो गरिदिनु। उदाहरणको लागि भन्नुहोस् न, अहिले तपाईँको भवन उयो भएको छैन, त्यसैले भवनको निम्ति तपाईँले पैसा लिन पाउनुहुन्न भनेर अहिले तपाईँले नेटबाट चलाउनुहुन्छ, नेटको पैसा लिनुहोस् भन्नु के बुझ्यो होइन। तपाईँले चाहिँ अहिले के भन्छ शिक्षकलाई उपयोग गरेर सामग्री बनाइरहनु भएको छ, सामग्री बनाएको पैसा त दिनु पऱ्यो भन्नु पऱ्यो। यो किसिमको ढङ्गको हामीसँग रहेन। त्यसैले गर्दाखेरि यो इच्छा शक्ति चाहिँ असाध्यै प्रबल रहेछ, लोभ चाहिँ असाध्यै बलियो रहेछ। किनभने निजी विद्यालयले जानेको कुराकानी के रहेछ भने नेतृत्वसँग टक्कै टाँसिनु रहेछन्। त्यसको टाँसिनुको कारण के रहेछ भनेदेखि उनले चाहिँ लगानी गरेका, नेतृत्वलाई लगानी गरेका छन्, निर्वाचनको बेलामा गरेका छन्, अघि पछि दुई चार पैसा चाहिएको बेलामा गरेका छन्, नेतृत्व बनाउने बेलामा गरेका छन्। त्यो सबैलाई थाहा छ क्या। थाहा भइसकेपछि आफ्नो पेटमा कसैको दाना पानी परेपछि नेपालीले त्यो दाना पानीलाई नाइ भन्न सक्छ भने त्यो स्थितिलाई बुझौँ के। कतिले त आफ्नै निजी विद्यालय छन्, उनको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, माने इच्छा एउटा गर्ने अर्को किसिमको भएको छ। सांसद हुने विद्यालय उनैको, मन्त्री हुने विद्यालय उनैको। अब हुन्छ कि अब त्यो निजी विद्यालय खोल्ने उहाँ नै भइसकेपछि त उहाँले नजानु कुराकानी गर्नुहुन्छ, आफूले पैसा दिएको छ, अब चाहिँ निजीको विरुद्धमा बोल्नुहुन्छ। त्यो त हामी सडकैहरूले मात्रै बोले हो। म त कसरी देख्छु भने सडकैहरूले बोलेको भरले निजी यसरी लाग्छ भनेर भन्नेमा मलाई पत्या। म चाहिँ कसरी देख्छु भने सरकार चलाउने मान्छे, चाहे त्यो पालिकाको तहको होस्, चाहे चाहिँ प्रदेश तहको होस्, चाहे चाहिँ सङ्घीय तहको होस्, उहाँमा त्यो दोगला बुद्धि हुन्छ नि, त्यो हो कि त्यो हो, ऊ हो कि के हो भन्ने किसिमको त्यसै भन्न सक्ने हिम्मत नभएसम्म हामी जतिसुकै गफ लाए पनि न उनले पैसा घटाउँछन्, न उनले चाहिँ नि तपाईँको किताब गर्छन्। अब किताबलाई एकचोटि विचार गर्दै हेर्नुहोस् न, सरकारले प्रति वर्ष नयाँ किताब दिनुपर्छ भन्ने बुद्धि कसले दिया हो? यो बुद्धि किन चाहिए हो? सरकार प्रति वर्ष नयाँ विद्यालयका नयाँ पुस्तक दिन्छ भने निजीले नयाँ पुस्तक भनेर किन भन्दैन? भनिहाल्छ। ऊ पनि त त्यही हो, सरकारकै मान्छे हो। उसलाई त्यहाँबाट कमिसन आउँछ भने त्यसलाई पनि थाहा छ, सरकारलाई पनि कमिसन आउँछ भन्ने थाहा छ। अब त्यो चाहिँ कमिसनको चक्करमा प्रति वर्ष नयाँ किताब बनाउनु पर्ने जरुरी हो। अहिलेको बेलामा तपाईँको 753वटा पालिकामा चाहिँ किताब यो भनेर भने किताब पाना पठाइदिन सक्ने किसिमको प्रविधि छ। त्यो पठाइदिएपछि पाना पाना जम्मा पारेर चाहिँ केटाकेटी यो आजको पाना भोलिको पाना पर्सिको पाना गरेर गर्ने हो भने किताब पुग्छ। अब यस्ता तरकिबहरू हुँदा हुँदै पनि किताबै पठाउनुपर्छ भन्ने सरकारको बुद्धि र निजीको किताब प्रति वर्ष चाहिन्छ भन्ने बुद्धिमा के फरक छ र? डाक्टर साहब, म त हिसाबले हेर्दाखेरि मैले त्यस्तो फरक देख्दिनँ। त्यसैले अब हामीले चाहिँ इमान्दार भएर मेरो कन्फ्लिक्ट छैन भनेर भन्ने किसिमको हिसाबले चाहिँ लाग्यो भने सकिन्छ, नत्र भएदेखि त यही हो त। डाक्टर साहब, अन्तिममा जस्तो कि यो महामारीको बावजुद अब विद्यार्थीहरूलाई म पढाउने भन्दिनँ, यो अहिले शब्द मैले पढाउने कुरा गरिनँ, सिकाइ क्रियाकलापमा अब तदारुकता बनाउनको लागि के गर्ने? अब जुन यो महामारीले सङ्कट पैदा गरेको छ, हामी करिब 60 दिनदेखि लकडाउनको अवस्थामा छौँ, यो सिकाइ क्रियाकलापलाई अगाडि बढाउनको लागि के कस्ता क्रियाकलापहरू गर्न अगाडि बढ्न सकिन्छ? डाक्टर साहब, यो अलिकति कुरा गरौँ। म चाहिँ बराबर जोडिएँ, प्रदेश नम्बर 2 का साथीहरू, उसमा पोखराका साथीहरू, सुर्खेतका साथीहरू, सिन्धुपाल्चोकका साथीहरूसँग मैले जोडेँ र त्यसपछि देशैभरिका साथीहरू, यो सामाजिक अध्ययनका साथीहरूसँग गएर देशैभरिका जोडेँ। मैले उहाँहरूसँग के भने के मित्र एउटा काम
गरौँ न त, त्यो केटाकेटी जहाँ बच्चा छ ऊ अनुसन्धानकर्ता हुनुपर्छ भनेर भने बनाउनु। कसरी सक्छ भने सानो क्लासको केटाकेटीलाई के भन्नु भने तिमीले के घाँस उठेर बन्सो वंशको जरा र मकैको जरा फरक छ। मकैको जरा छ भने मकैको जरा पनि हेर, त्यो मकैको जरा कस्तो रहेछ, वंशको जरा कस्तो रहेछ, त्यो तस्बिर पनि बनाऊ, यो चाहिँ चट्ट राखिदेऊ भनेर भने मेरो विद्यार्थी के बन्ने भयो भने वनस्पति विज्ञ बन्ने हो। विज्ञानको एउटा पाठ वनस्पति विज्ञानप्रति जान्ने भयो मजासँग। त्यस्तै गरी अब घरमै कहाँबाट रुख उखेल्छ भनेर के अरे रुख खोज्न जान्छ भनेर भन्नु। मैले पनि त्यसो भए अर्को तरिका यदि मधेसमा छ त्यो केटाकेटी भने उसको घरमा कोराई र बाती हुन्छ। कोराई र बाती भनेर भनेको, कोराई भनेर भनेको त्यो भाटालाई भनेको, बाती भनेको भाटालाई, कोराई भनेर भनेको डाँडालाई। डाँडा र भाटा छ। त्यसो भए डाँडा र भाटाको दूरी अथवा कोराई र बातीको दूरी कति छ भन्यो भने त त्यो समानान्तर हो कि समान हो, दूरी कति छ, त्यसो भए कत्रो मोटाइमा छ, त्यो ल्याउँछ कहाँबाट भनिदियो भने त्यो त सधैँमा विज्ञ हुन्छ। त्यही किसिमको कुरा पहाडमा हुनसक्छ, होइन उसकोमा टिनको छाना छ भनेदेखि टिनकै कहाँबाट आयो भनेर भने पनि हुन्छ। यो किसिमको हिसाबले विद्यार्थीलाई सानो सानो परियोजना दिने र सानो सानो अनुसन्धान गराउने हो भने साना विद्यार्थीले लिएर ठुला विद्यार्थीसम्म, ठुला विद्यार्थीलाई अर्को ढङ्गले भनौँ, यो तिम्रो घरमा अहिले यो कोरोना लागेको बेला बाउले भात पकायो कि आमाले भात, कि दुइटै मिलेर भात पकाए अथवा के काममा फरक देख्यौ? डाक्टर साहब थोरै मैले समयको पाबन्दीले गर्दा जस्तै अहिले यो अनलाइन शिक्षादेखि लिएर यो टेलिभिजनमा गरिने, रेडियोबाट प्रसारण हुने श्रव्य दृश्य कक्षाहरू, यो विषयको बहुत प्रचलनमा आएको छ। यो विषयले चाहिँ नानीहरूको यो शिक्षाको जुन यो ग्रहण गर्ने कुरा, जुन सिकाइ क्रियाकलाप अगाडि बढाउने कुरामा कतिको मद्दत गर्ला, कतिको सहज होला, पहुँच कतिको होला नानीहरूको? मैले सहज दुईटा कुराकानी ल्याउनु भयो। सहज बनाउने चाहिँ के हो भनेपछि अनलाइन पढाउने मान्छेले घन्टा तार पढाउनु हुँदैन। मैले साथीहरूलाई भनिरहेको छु 10 देखि 15 मिनट भन्दा पर्छ तपाईँ बोल्नै पाउनुहुन्न। 10 देखि 15 मिनट बोल्नुहोस्, त्यसपछि विद्यार्थीलाई प्रश्न गर्नुहोस्, विद्यार्थीको कमेन्ट, विद्यार्थीले टिप्पणी गर्ला, त्यो टिप्पणी ल्याउनुहोस्, विद्यार्थीले चाहिँ जिज्ञासा राख्ला, जिज्ञासाको गर्नु एकैचोटि नहोला, अनलाइनबाट होला, एउटा तरिका होला। टेलिभिजनबाट प्रश्नहरू सङ्कलन गर्ने किसिमको डिजाइन बनाइदिउँ, रेडियोमा पनि प्रश्नहरू सङ्कलन गर्ने डिजाइन बनाइदिउँ, 5 मिनट 7 मिनटको सामग्री बनाऊ। त्यो सामग्री कसले बनाउँछ भने शिक्षक, किनभने पढाउने त उसैलाई थाहा छ, उसकै पाठसँग जोडेर बनाउँछ। अब अहिले शिक्षकलाई हल्लाएर मात्रै राख विद्यार्थीलाई भनेर भन्ने किसिमको दुस्साहस शिक्षा मन्त्रालयले गर्यो, त्यो नचाहिने काम। ऊ त पाठैमा जोड्नुपर्छ, पाठमा जोड्न सक्ने मजाको तरिका छ। त्यो तरिका भनेको के हो भने रेडियोबाट पठाइदिए पनि हुन्छ, होइन शिक्षक जम्मै शिक्षकसँग मोबाइल छ बाबा अहिले, त्यो मोबाइलबाट पढाइदिए पनि हुन्छ। टेलिफोनमा बिहानै कोरोना दिउँसै कोरोना कति कोरोनाको कुरा सुन्ने, पाठै पढाइदिए नि हुन्छ। एसएलसीको रिजल्ट गर्ने तरिकाले 5 नम्बर थिच्यो यो विषय आउँछ, 7 नम्बर थिच्यो यो विषय भन्ने त हुन्छ नि। मैले तपाईँलाई यही रोक्न चाहेँ डाक्टर साहब, जस्तै कि इन्टरनेटको पहुँच कति नानीहरूमा, जस्तै कि हामीसँग तराई, पहाड, हिमाल छ, हिमालमा कति पहुँच, तराईमा कति, पहाडमा कति, जस्तै कि विद्युतको सुविधा पनि हामीसँग करिब 60% मात्रै नेपालीले विद्युत उपयोग गरेका छन्। मोबाइल सबैको हात हातमा एन्ड्रोइड मोबाइल छ भन्न सक्ने हामीसँग सम्भावना कति, उहाँहरूसँग भएको जुन यो हुन सक्ने सम्भावना कति, त्यही यो बिचमा यो अनलाइन शिक्षा भन्दै आएका यो कुराहरूलाई चाहिँ यो अर्को विकराल अवस्था ल्याउने सम्भावना देख्नु हुन्छ कि हुन्न? छोटोमा यसलाई टुङ्ग्यौँ आज। मैले देख्दिनँ, मैले किन देख्दिनँ भने मेरो हातको औँलालाई मैले जान्ने गर्छु। मेरो हातको एउटा औँलो मोटो छ, एउटा औँलो सानो छ, तर भात खाने बेला जम्मै औँला मैले मिलाउँछु। यति बुद्धि चाहिँ हाम्रो सरकारसँग हुने हो कि अनलाइनबाट सब मात्रै हुन्छ भन्नु भनेको नचाहिने कुराकानी भन्नुमा म एकदमै सहमत छु। अनलाइन सँगसँगै रेडियो, टेलिभिजन वा टेलिफोन अथवा जुन जुन सुविधालाई कसरी उपयोग गर्ने, सुविधा छैन भनेर उसको घरमा कसरी पुग्ने भन्दाखेरि मैले साथीहरूलाई साधारण ढङ्गले भने हरेक माल 20-20 रुपियाँमा भन्ने किसिमको रेकर्ड मात्रै बजाएर पनि पाठ पठाउन लौ न। प्रश्न के होइन भनेदेखि सकिँदैन, विभेद ल्याउँछ भने जम्मै कुराकानी हुन्। विभेद ल्याउने होइन, त्यसले चाहिँ सबै थरीलाई परिचालन गर्छ। त्यो परिचालन गर्ने सद्बुद्धि चाहिँ सरकारलाई दिनुपर्छ भनेर भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, प्रखर शिक्षाविद हुनुहुन्छ। आगामी अङ्क फेरि नयाँ अतिथिका साथ आउने बाचा गर्दै समय र सम्वादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले यो ब्याटल अगेन्स्ट कोभिड-19 को यो विशेष कार्यक्रमबाट म लगायत इन्टायर टिमलाई बिदा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।